Suba Digital. Enjoy with us. कुरा 10 वर्ष अगाडिको म गण्डकी बोर्डिङ स्कुल पोखरामा क्लास 5 मा पढ्थे अनि स्कुल भन्नेबित्तिकै मलाई हाम्रो स्कुल बसको ड्राइभर दाइको याद आयो उहाँ चाहिँ श्रीकृष्ण श्रेष्ठको लास्टै ठुलो फ्यान एनी टाइम जय श्रीकृष्ण त्यसैले आफ्नो नामको अगाडि पनि श्री राख्नु भएको थियो श्री धर्मेन्द्र त्यति बेला चल्दै गरेको फिल्म ए मेरो हजुरको फोटो बसको भित्तामा जताततै टाँस्नु भएको थियो यस्तो लाग्थ्यो कि हाम्रो स्कुल बस कम सिनेमा हलको भित्ता ज्यादा लाग्थ्यो जहिले पनि मम्मीले मलाई हात समातेर स्कुल बस स्टपसम्म छोड्नुहुन्थ्यो जय श्री कृष्ण प्रेम बस चढ्न साथ म विन्डो सिटमा गएर बस्थेँ अनि अर्को साइडमा ब्याग राखेर रिजर्भ गर्थेँ सोच्थेँ कि मैले मन पराएको मेरो हजुर मेरो साइडमा आएर मसँग बसोस् प्रेम तर मैले सोचे जस्तो कहिले भएन कहिले आएर बस्थ्यो त्यो खडुस टिचर कहिले आएर बस्थ्यो म्याथ टिचर र कहिले प्रेग्नेन्ट मिस नेक्स्ट स्टपमा हामीलाई नै कुरिरहेको हुन्थ्यो मेरो हजुर र यही मौकामा श्री धर्मेन्द्र दाईले गीत बजाइहाल्नुहुन्थ्यो मायाको हौ कि गजुर ए मेरो हजुर सबैजना बिस्तारै तल झर्नुहोस् त ह्याभ अ गुड डे जय श्री कृष्ण
कसैले फलो गरेको मन पर्दैन तर मलाई मनपर्छ आफू त सानो मान्छे ठुलो छ लभ गरे चाहिँ फुल्नु तैँले सेम कुरा रिपिट घर फर्कदा होस् या स्कुल जाँदा आफूले सोचे जस्तो त कहिले भएन अनि एक दिन मलाई लास्टै रिस उठ्यो सबजना ओर्लेर क्लासतिर लागे मलाई भने निस्किनै मन लागेन गाडी खाली भएपछि यसो राउन्ड लुक दिएको त माया बसेको ठाउँमा एउटा चिज देखेँ गएर हेरेको त उसको अटो बुक त्यति बेला अटो बुककै जमाना थियो अहिलेको फेसबुक इन्स्टा ट्विटर जस्तै हामीले अहिले अपडेट गरे जस्तै मनपर्ने भिडियो मनपर्ने फोटो मनपर्ने स्टेटस त्यस्तै मन परेको कलर मन परेको पिक्चर मन परेको एक्टर झुम्का टिका खै के लेखेको थियो अटो बुकमा त्यसपछि मेरो क्लास भनेको स्कुलको हरेक कुना र बुक भनेको उसको अटो बुक मम्मी सधैँ किचनमा बिजी ड्याड अफिसबाट टायर्ड भएर आउनुहुन्थ्यो र आनन्दले सुफी म्युजिक सुनेर रेस्ट गर्नुहुन्थ्यो यही मौकामा ड्याडको वालेटबाट कहिले 20 कहिले 50 कहिले 100 गरेर पैसा कलेक्ट गर्न थाले धेरै दिनको प्रयासपछि मेरो हजुरलाई मनपर्ने गिफ्टहरू किनेर ल्याएँ त्यसपछि डाइरेक्ट स्कुलमा म त्यो दिन एकदमै एक्साइटेड थिएँ हरेक कुरा विशेष लागिरहेको थियो मिस टिचर गाडी स्कुल क्लास सबै बेग्लै लागेको थियो यति धेरै राम्रो कहिले पनि फिल गरेको थिएन टाइममा सुसु गरेर फर्काउँदा त मेरो ब्यागबाट सामान निकालेर केटाहरूले प्रदर्शनी गरेर रहेछ लास्ट बिलाप हो अनि रिसले आँखै देखिन दिए एउटालाई एक पञ्च लेट्स गो टु प्रिन्सिपल्स रुम वाइ आर यु बिङ नट इन क्लास यु आर हियर टु रीड नट टु फाइट गट इट प्रेम तिमीलाई मैले असल विद्यार्थी भन्ने सोचेको थिएँ के हो यो यस्ता चिजहरू किनेर स्कुल आउन तिमीलाई कसले सिकायो नाउ गो टु योर क्लास आँखाभरि आँसु बोकेर बाहिर निस्कन्छु त मेरो अगाडि मेरो हजुर साला मेरो लभ स्टोरी खल्लास भनेको त होइन रहेछ स्टार्ट पो भएको रहेछ यार त्यसपछि के थियो सुरु भयो हाम्रो लभ स्टोरी मेरो लभ स्टोरीको गुरु हुनुहुन्थ्यो श्री धर्मेन्द्र दाई उहाँले मलाई जे जे सिकाउनुहुन्थ्यो म मायाले त्यही गर्थेँ हजुर भइहाल्छ नि काठमाडौँ निस्किहालेँ हरेक लभ स्टोरीमा टर्निङ पोइन्ट आयो जस्तै मेरो लभ स्टोरीमा पनि ट्राजेडीको टर्निङ पोइन्ट आयो ड्याडीको सर्वक काठमाडौँ भयो अब हाम्रो भेट कहिले हुन्छ प्रेम भइहाल्छ नि कहिले
हामी ठुलो भएपछि तर म भेटिएन भने तिमी के गर्छौ जसरी भए पनि खोज्छु तिमीलाई तर मैले तिमीलाई चिनेन भने नि कतिपय कुराहरू मैले नै थाहा पाउँछ चिनाइ राख्नु पर्दैन प्रमिस आफू त सानो मान्छे ठुलो सोच प्रमिस पुरा गरिदिन्छ उसको त्यो फर्स्ट हक नै मेरो लागि लास्ट हक भयो यार